नमस्ते एवरीवन, हजुरहरु सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। आज हामी स्वीट ब्रेड बनाउँछौँ, यसलाई हजुरहरुले स्वीट पुरी पनि भन्न सक्नुहुनेछ। त्यसको लागि सबैभन्दा पहिला मैले एउटा भाँडामा 2/3 कप गुँड लिएको छु, जैगरी पाउडर, अनि 2/3 कप पानी राखेको छु। अब यसलाई हामीले राम्रोसँग मिक्स गरेर बोइल गर्नुपर्छ। यसलाई हामी यसरी नै चलाउँदै यसलाई बोइल गर्नुपर्छ, जबसम्म गुड राम्रोसँग मेल्ट हुँदैन तबसम्म हामी यसलाई बोइल गर्छौँ। ल हेर्नुहोस् त, अब यो हाम्रो गुड राम्रोसँग मेल्ट भयो। अब यसलाई निकालेर साइडमा राखिदिउँ एकछिनलाई। अब मैले यहाँ एउटा भाँडामा विट फ्लावर लिएको छु 1 कप, अनि त्यसमा 1 पिन्च बेकिङ पाउडर राखेको छु, 1/4 टेबलस्पुन सौँफ, अनि 1 पिन्च जति सल्ट राखेको छु। अब यो सबैलाई राम्रोसँग मिक्स गरिदिउँ। अब यसमा हामीले जुन गुडको पानी बनाएर राखेको थियौँ त्यसलाई राखिदिउँ र यसरी नै चलाउँदै राम्रोसँग मिक्स गरौँ। याद राख्नुहोला, पानी अझै पनि तातो छ, त्यही भएर हजुरले यसलाई डाडु या स्प्याचुलाले मिक्स गर्नुहोला। यसरी नै थोरै थोरै गर्दै पानी राख्दै मिक्स गर्दै गर्नुहोला। एकचोटि पानी सबै राखिसकेपछि यसलाई अब हामीले हातले यसरी मिक्स गरेर डो बनाउँछौँ। यो डो हार्ड पनि हुनु हुँदैन र एकदम सफ्ट पनि हुनु हुँदैन, त्यसैले हजुरहरूले ख्याल राख्नु होला। नर्मली हामीले पुरी बनाउँदा डो जस्तो बनाउँछौँ त्यसरी नै बनाउनु पर्छ। अब यो हाम्रो डो तयार भयो, यसलाई हामीले ढक्कन लगाएर ढाकेर 15 to 20 मिनट्सको लागि रेस्ट गर्न छोडिदिउँ। र 15 to 20 मिनट्स भइसकेपछि अब हामी यसलाई निकालेर यसको पुरी बनाउँछौँ। यसरी नै अलिकति डो निकालौँ र यसको अब हामी राउन्ड पुरी बनाऊ। मैले यसमा थोरै अइल लगाएको छु, आटा नलगाउनु होला, यसमा तेल नै लगाउनु होला। र यसको अब हामी पुरी बनाउँछौँ। याद राख्नु होला, पुरी एकदम थिक पनि हुनु हुँदैन र एकदम थिन पनि हुनु हुँदैन, यहाँ जस्तो बनाएको छु त्यसरी नै बनाउनु होला। अब यसलाई हामी डिप फ्राई गर्छौँ। यहाँ मैले अलरेडी तेल राखिसकेको छु, तेल तातो हुने बित्तिकै हामी पुरी राखिदिउँ र यसलाई अब हामी दुवै साइडबाट गोल्डन ब्राउन हुनुसम्म फ्राई गर्छौँ। ल हेर्नुहोस् त, यो पुरीको कलर पनि चेन्ज भयो र यो राम्रोसँग फुली पनि सक्यो। अब हामी यसलाई यसरी निकालिदिउँ र सबै पुरीलाई यसरी नै तलौँ। र यसरी सबै पुरी बनाइसकेपछि यसलाई हजुरले रुम टेम्परेचरमा राखेर 3 देखि 4 दिनसम्म खान सक्नुहुनेछ। थ्याङ्क यू सो मच फर वाचिङ। म भेट्छु हजुरलाई अर्को भिडियोमा। नमस्ते।